नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु नेपाल क्रिकेट टिम इन्डियासँग पराजित हुनुको कारण र अहिले पछिल्लो समयमा नेपाल क्रिकेट टिम जितको नजिक पुगेर पनि भारतसँग पराजित भयो र भारतसँग पराजित भएसँगै नेपाली क्रिकेट समर्थकहरूले कप्तानलाई आलोचना गरिरहेका छन्, नेपालका कप्तानलाई आलोचना गरिरहेका छन् रोहित कुमार पौडेललाई। र त्यस्तै गरी अर्को एउटा कुरा के छ भन्दा खराब अम्पायरिङ गरेका भारतका जुन अम्पायर रहेका थिए सिन्धु, उनीहरू विरुद्ध पनि रुष्ट बनेका छन् नेपाली समर्थकहरू भन्ने विषयमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला र नेपाली खेलाडीहरूलाई अझै पनि हौसला बढाइदिनु होला। र नेपाल क्रिकेट टिमले भारतसँग पराजय बेहोर्नुको मुख्य कारण के हो जस्तो तपाईँलाई लाग्छ, सो बारेमा तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला दर्शक महानुभावहरू। नेपालले एसियाली खेलकुद एसियाड अन्तर्गत क्रिकेटको पहिलो क्वार्टर फाइनलमा भारतसँग 23 रनले पराजित भयो र क्वार्टर फाइनलबाट नै नेपाल क्रिकेट टिम बाहिरिन पुगेको छ। खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गरे पनि जित भने निकाल्न सकेन र झिनो 23 रनको अन्तरले हार बेहोर्न पुगेको छ। जितको लागि 203 रनको विशाल विजय लक्ष्य पछ्याएको नेपालले निर्धारित विश्व ओभरमा 9 विकेट गुमाउँदै 179 रन बनाएको थियो। एक समय नेपाली ब्याटरले भारतीय टोलीलाई पुरै दबावमा राखेका थिए। नेपालका दिपेन्द्र सिंह एरीले 15 बलमा 4 छक्का सहित सर्वाधिक 32 तथा सन्दीप जोराले 12 बलमा 1 चौका र 3 छक्का सहित 29 रनमा आउट भएका थिए भने भारतका स्पिनर रवि बिश्नोई र आवेश खानले समान 3-3 विकेट लिएर नेपाल विरुद्ध हावी बनेका थिए। त्यसअघि झ्यान्जिङ युनिभर्सिटी कलेज अफ टेक्नोलोजी फिल्डमा टस जितेर पहिला ब्याटिङ थालेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 202 रन बनाएको थियो। नेपालले हार्नुमा आफ्ना गल्ती नै प्रमुख कारणहरू मान्नुपर्छ। नेपालले खेलमा केही पक्षमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सकेको भए सायद आज भारतलाई हराउँदै इतिहास रच्न सक्थ्यो। नेपालले भारतसँग हार्नुको मुख्य कारणहरूको बारेमा आज मैले चर्चा गर्दैछु र विशेष गरेर नेपाली समर्थकहरूले अहिले नेपाली कप्तान रोहित कुमार पौडेलको आलोचना गरिरहेको पाइएको छ। जे हुनु थियो त्यो भइहाल्यो, अब कप्तानलाई पनि गाली गर्ने कुरा छैन। त्यसो त रोहित कुमार पौडेलको कप्तानी रणनीति अलिकति बुझ्न सकिने खालको भने छैन, सबैलाई चित्त नबुझेको कुरा यही नै हो। त्यस कारणले गर्दा समर्थकहरूले आलोचना गर्नु पनि स्वाभाविक नै छ। समर्थकहरूले नेपाली खेलाडीहरूलाई हौसला बढाउनु, नेपाली खेलाडीहरूलाई उत्साह गर्नु त्यो आफ्नो ठाउँमा छ, ठिक पनि हो। एक तरिकाले कमी कमजोरीहरू औँल्याइदिनुहुन्छ, त्यसै अनुसार मार्गदर्शन गर्नुहुन्छ र नेपाली खेलाडीहरू चाहिँ अगाडि बढ्न सक्ने एउटा प्रेरणा मिल्छ। र नेपालका कप्तान रोहित कुमार पौडेलले लगातार ठुला टिमहरूसँग भने दबावमा आएको कारणले गर्दा कप्तानी रणनीति नै बिग्रिने गर्छ। त्यस कारणले गर्दाखेरि नेपालले जित हासिल गर्न सकेको छैन भन्दा फरक नपर्ला, किनकि हामीले त्यो आयरल्यान्ड विरुद्धको खेलमा पनि हेरेका थियौँ। त्यहाँनिर पनि अलिकति दबावमा उनले कप्तानीमा अलिकति फेरबदल गर्न, अलिकति यो भनौँ न रणनीति गर्नमा अलिकति कहीँ न कहीँ चुक्छन् कि जस्तो लाग्छ। त्यस कारणले गर्दा धेरैजनाले अहिले आवाज उठाइरहेका छन् र आलोचना पनि गरिरहेका छन् रोहित कुमार पौडेलको। विशेष त रोहित कुमार पौडेलको कप्तानी भन्दा पनि नेपालका केही आफ्नै कमी कमजोरीहरू छन्, केही प्राविधिक कमजोरीहरू छन्। त्यस कारणले गर्दाखेरि पनि नेपाल पराजित हुन पुगेको थियो, तर केही छैन, नेपालले उत्कृष्ट क्रिकेट खेलेको छ। यसको लागि नेपाली खेलाडीहरूलाई चाहिँ हामी धन्यवाद दिनु नै पर्छ र अझै यसरी नै उत्साहजनक प्रदर्शन, उत्कृष्ट प्रदर्शन आउनेछ भन्ने चाहिँ सबैजना समर्थकहरूले आशा पनि गरिराख्नु भएको नै छ। र विशेष गरेर के हो भन्दा नेपाल र भारत बिचको म्याचमा खराब अम्पायरिङको कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरू त्यो अम्पायरिङको शिकार बन्न पुगेका छन्। खराब अम्पायरिङको शिकार बने र पराजित हुन पुगे झिनो 23 रनले। यदि कुशल भोर्तेललाई आउट दिँदैन थियो भने त्यहाँनिर कुशल भोर्तेलले ठुला ठुला सटहरू खेल्न सक्थे। त्यसै गरी नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले बलिङ गर्दा एसएससी जयसवाल सायद 10 ओभरतिर नै उनी आउट भएका थिए, तर त्यो आउटलाई चाहिँ अम्पायरले नकारेका थिए तर दिएनन्, त्यहाँ क्लियरली आउट थियो त्यो हेर्दाखेरि चाहिँ। त्यो कारणले गर्दाखेरि पनि नेपाल हारको मुख्य कारण हो मेन त, र बलिङमा सुरुवात र अन्त्य राम्रो भएको थिएन। नेपालको डेथ ओभरिङ बलिङ चाहिँ एकदमै खराब भइरहेको छ, त्यस कारणले गर्दा पनि गाह्रो भयो। र अर्को कुरा के छ भन्दा जयसवालको विकेट लिन नसक्नु नै नेपाललाई चाहिँ हारबाट जोगिन सकेन। र त्यस्तै गरी अर्को कुशल मल्ल र रोहित एकै ओभरमा आउट हुनुले पनि ठुलो धक्का लागेको थियो नेपाल क्रिकेट टिमलाई, यहाँनिर ठुलो झट्का लागेको थियो। मैले त यहाँनिर सोचिरहेको थिएँ कुशल मल्ल अब आउट भए, रोहित कुमार पौडेल पनि आउट भए, अब नेपाल क्रिकेट टिमलाई गाह्रो हुन्छ भन्ने जस्तो चाहिँ यहाँनिर लागिरहेको थियो। कुशल मल्ल अझै 2-3 ओभर मात्रै टिक्न सक्थ्यो भने सायद यो नतिजा अर्कै हुन सक्थ्यो, नेपाल क्रिकेट टिमले छुट्टै खालको जित निकाल्न सक्थ्यो र इतिहास रचेको हुन्थ्यो। यति बेला चाहिँ हामी गर्वले छाती फुलाउँदै अन्य कुराहरू गरेको हुन्थ्यौँ सायद यति बेला। र त्यस्तै अर्को कुरा के छ भन्दा अम्पायरको विवादित निर्णय र कमजोर फिल्डिङ पनि नेपाली खेलाडीहरूको भयो, त्यस कारणले गर्दाखेरि पनि नेपाली टिमले जित निकाल्न सकेन भारत विरुद्ध भन्दा फरक नपर्ला। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा बलिङमा अन्तिम समयमा मोमेन्ट गुमाउनु नै नेपाल क्रिकेट टिमको हारको मुख्य कारण हो। नेपाल क्रिकेट टिमले राम्रो बलिङ गरिरहेको थियो तर 17-18 ओभरबाट 19 ओभरमा 20 ओभरमा जब 25 रन 22 रन आउन थाल्यो त्यति बेला नेपाल क्रिकेट टिम छुट्टै खालको दबावमा पर्यो, त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुन पुग्यो। र त्यस्तै गरी दिपेन्द्र सिंह एरीको विकेट गुम्नु नै एउटा ठुलो हारको कारण बन्यो।
र जुन दिपेन्द्र सिंह एरीले लगातार छक्का प्रहार गर्दै इन्डियालाई दबाबमा ल्याइसकेका थिए, इन्डियाका बलरहरू दबाबमा आइसकेका थिए, तर त्यही क्रममा छक्का प्रहार गर्ने धुनमा चाहिँ दिपेन्द्र सिंह एरी पनि आउट हुन पुगे। त्यसकारणले गर्दा नेपाललाई ठुलो झट्का लाग्न पुग्यो। त्यहाँनिर चाहिँ नेपाल क्रिकेट टिम पराजित भइसकेको थियो भन्दा फरक नपर्ला जुन बेला दिपेन्द्र सिंह एरी र सन्दीप जोरा आउट भइसकेका थिए। दर्शक महानुभावहरु, यो रहेको थियो र विशेष गरेर हारको कारण भन्दा, र रोहित कुमार पौडेलको पनि अहिले आलोचना नगर्नु होला, उनी अहिले सिक्दैछन्, भर्खरको युवा कप्तान छन्, उनले सिक्नेछन्, राम्रो गर्नेछन्। अब आउने म्याचमा चाहिँ राम्रो गर्नुपर्छ। दबाबमा उनले रणनीतिक तरिकाले उनले बलिङ रोटेसन गराउन सक्दैनन्, यो चाहिँ सबैजनाले देखिरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ, सो बारेमा तपाईँको धारणा के छ, तलको कमेन्ट बक्समा उनले गरिदिनु होला कि मैले भनेको कुराहरू सत्य छ, यदि मैले गलत बोलिरहेको छ भने मलाई माफी दिनु होला, मैले चाहिँ यो भन्न चाहन्छु। र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ, यस्तै पोस्ट म्याच एनालाइसिस र नेपाली क्रिकेटको बारेमा एनालाइसिसको भिडियो पनि लिएर म आउनेछु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।